हेलो डियर स्टुडेन्ट्स, वेलकम टु आवर च्यानल। आजको भिडियोमा हामी क्लास 12 को इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन जुनसँग रिलेटेड हुने थ्योरी र फर्मुला र ओल्ड इज गोल्डमा कन्टेन भएको जुन क्वेसनहरू छ न्युमेरिकल त्यसलाई अलमोस्ट कभर गर्ने गरी आजको सेसनमा कम्प्लिट गर्छौँ। त्यसो भए फर्स्टमा इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनमा थ्योरी र फर्मुला चाहिँ हामीले के थाहा पाउनुपर्छ। सुरुमा क्लियर गर्ने इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भनेको के हो। Electromagnetic induction is defined as that is induction of EMF in a conductor due to change in magnetic flux link with it. It is electromagnetic induction. यो भनेको के रहेछ भन्दाखेरि कुनै कोइल अर कन्डक्टरमा लिंक हुने म्याग्नेटिक फ्लक्स चेन्ज हुँदाखेरि यो कोइल अर कन्डक्टरको एक्रसमा EMF प्रोड्युस हुन्छ। यो प्रोसेस भनेको इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन। त्यसो भए कुनै पनि कन्डक्टरको एक्रसमा प्रोड्युस हुने EMF इन्ड्युस हुने EMF निकाल्नु पर्यो भने हामीसँग फ्याराडेको ल छ, जहाँ चाहिँ E निकाल्नु पर्यो भने हामीसँग थाहा छ फर्मुला -d∅dt, जहाँ यो EMF स्ट्यान्ड गर्छ इन्ड्युस EMF को लागि र यो d∅dt ले दिन्छ हामीलाई रेट अफ चेन्ज अफ म्याग्नेटिक फ्लक्स लिंक विथ दैट कन्डक्टर। कुनै पनि कन्डक्टरमा लिंक हुने म्याग्नेटिक फ्लक्सको चेन्जलाई दिँदो रहेछ र यो नेगेटिभले के मिनिङ लाग्छ भन्दाखेरि चाहिँ यसले इन्ड्युस हुने EMF र यसले प्रोड्युस गर्ने करेन्टको डाइरेक्सन सो गर्छ, जहाँ चाहिँ कुनै पनि कोइलमा इन्ड्युस हुने करेन्टले प्रोड्युस गर्ने म्याग्नेटिक फिल्डले यो सोर्स म्याग्नेटिक फिल्डलाई अपोज गर्दो रहेछ। यसको मिनिङ जुन म्याग्नेटिक फिल्डले गर्दाखेरि कन्डक्टरमा EMF इन्ड्युस हुँदैछ, यो इन्ड्युस भएको EMF ले प्रोड्युस गर्ने करेन्टले यो म्याग्नेटको मोसनलाई अपोज गर्दो रहेछ। यसको मिनिङ यो नेगेटिभ साइन स्ट्यान्ड गर्छ कन्जर्भेसन अफ इनर्जी एन्ड इट इज अल्सो हेल्प्स टु डिटरमाइन द डिरेक्सन अफ इन्ड्युस करेन्ट। म्याग्नेटिक फ्लक्स कुनै पनि कोइलमा लिंक हुने म्याग्नेटिक फ्लक्स निकाल्नु पर्यो भने कसरी निकाल्न सक्छौँ। सपोज गर कुनै एउटा कन्डक्टर मैले सपोज गर्दैछु यहाँनिर कोइल, जसमा चाहिँ नम्बर अफ टर्न्स N छ, यसको एरिया A छ र यसको एरिया वेक्टर, जहाँ चाहिँ हामीले एरिया वेक्टर भनेको के रहेछ भन्दाखेरि चाहिँ यो वेक्टर जसको चाहिँ एरिया यो एरिया अफ कोइलसँग हुन्छ र जसको डिरेक्सन चाहिँ यो प्लेनसँग परपेन्डिकुलर हुने नर्मलतिर लाग्छ। अब हामीले A वेक्टर भनेर लेख्न सक्छौँ, जहाँ चाहिँ यो A वेक्टरको एरिया कोइलको एरियासँग इक्वल हुन्छ र यसको डाइरेक्सन भनेको चाहिँ यो प्लेनसँग परपेन्डिकुलर डाइरेक्सनमा भनेको नर्मलको डाइरेक्सनतिर लाग्छ भने यसलाई भन्छौँ हामी एरिया वेक्टर। यतिखेर म्याग्नेटिक फ्लक्स डेन्सिटी V एप्लाई गरेको छ र नर्मलसँग म्याग्नेटिक फ्लक्स डेन्सिटीले म्याग्नेटिक फिल्डले थीटा एंगल बनाएको छ भने अहिले यो कोइलमा लिंक हुने टोटल म्याग्नेटिक फ्लक्स φN निकाल्नु पर्यो भने हामीसँग फर्मुला हुन्छ N टाइम्स B.A। B.A जहाँ B भनेको म्याग्नेटिक फ्लक्स डेन्सिटी र A भन्नु भने एरिया वेक्टर कोइलको एरिया र यहाँनिर चाहिँ डट मिनिङ भनेको यो B.A बाट आउने क्वान्टिटी जुन हामीले फ्लक्स निकाल्दैछौँ यो फ्लक्स भनेको चाहिँ स्केलर क्वान्टिटी भनेर बुझ्छ। सपोज गर म्याग्नेटिक फिल्ड र एरिया वेक्टर भनेपछि नर्मलसँग बनिएको एंगल थीटा छ भने हामीले डट प्रोडक्टलाई लेख्छौँ NVA cos थीटा र जतिखेर चाहिँ थीटा इक्वल टु 0 डिग्री हुन्छ यसको मिनिङ म्याग्नेटिक फ्लक्स प्लेनसँग परपेन्डिकुलरली अर नर्मलसँग प्यारलली पास भएर गयो भने यसरी यो प्लेनसँग परपेन्डिकुलरली और यो प्लेनको नर्मलसँग प्यारलली गयो भने अहिले यो एरियाबाट पास हुने फ्लक्सको भ्यालु म्याक्सिमम हुन्छ, जसको भ्यालु चाहिँ हामी φN इक्वल टु NBA भनेर लेख्न सक्छौँ। अब हामीले बुझ्नुपर्छ EMF इन्ड्युस इन स्ट्रेट कन्डक्टर। EMF इन्ड्युस्ड इन स्ट्रेट कन्डक्टर कसरी निकाल्ने। स्ट्रेट कन्डक्टर मुभिङ इन म्याग्नेटिक फिल्ड निकाल्नु पर्यो भने हामीसँग फर्मुला हुन्छ। यसमा E निकाल्ने फर्मुला वेक्टर फर्ममा लेख्यो भने हामीले यसलाई लेख्छौँ V क्रस B टाइम्स L भनेर लेख्छौँ, जहाँ चाहिँ L ले रिप्रेजेन्ट गर्छ हामीलाई लेन्थ अफ द कन्डक्टर। यहाँनिर V भनेको सपोज गर म्याग्नेटिक फिल्ड भनेको इनवर्डतिर छ, यो इनवर्डतिर भनेर मैले यसरी क्रस क्रस रिप्रेजेन्ट गरेँ। म्याग्नेटिक फिल्ड भित्रतिर इनसाइड अफ द पेपर लागिरहेछ, जसको स्ट्रेन्थ भनेको V छ र अहिले कन्डक्टरको मोसन भनेको यो कन्डक्टरको भेलोसिटी V ले बनाउने एंगल थीटा छ भने यसलाई हामी लेख्न सक्छौँ
BVL sin थीटा हामी डाइरेक्टली यो म्याग्निट्युडको टर्ममा लेख्यौँ भने हामी BVL sin थीटा पनि लेख्न सक्छौँ यो टर्मलाई। थीटा भनेको चाहिँ एंगल बिट्विन V and V, V र B मा कन्डक्टरको भेलोसिटी र म्याग्नेटिक फिल्डको एंगललाई हामी थीटा भनेर रिप्रेजेन्ट गर्छौँ। अब हामीले कुनै रेक्टेंगुलर कोइल म्याग्नेटिक फिल्डमा रोटेट गरिरहेको छ भने सपोज र कुनै रेक्टेंगुलर कोइल जसको एरिया A एप्लाई गरेको म्याग्नेटिक फिल्ड स्ट्रेन्थ V, नम्बर अफ टर्न इन कोइल N र यसको रोटेसन गर्ने एंगुलर भेलोसिटी ओमेगा छ भने अहिले यस कोइलको एक्रसमा इन्ड्युस हुने EMF निकाल्नु पर्यो भने हामीसँग फर्मुला हुन्छ E = NAB ओमेगा sin ओमेगा t, जहाँ ओमेगा t भनेको एंगल बिट्विन नर्मल अफ द प्लेन विथ म्याग्नेटिक फिल्ड भनेर रिप्रेजेन्ट गर्छ ओमेगा t भनेको थीटा। र व्हेन sin ओमेगा t को भ्यालु 1 हुन्छ त्यतिखेर यो कोइलमा इन्ड्युस हुने EMF म्याक्सिमम हुन्छ। त्यसो भए E को भ्यालु NAB ओमेगा हुँदो रहेछ, जसलाई चाहिँ भन्छौँ हामी कुनै पनि गिवन रेक्टेंगुलर कोइलमा प्रोड्युस हुने म्याक्सिमम EMF E0। त्यसो भए क्वेशनमा हामीलाई म्याक्सिमम EMF इन्ड्युस इन अ रेक्टेंगुलर कोइल भन्यो भने NAB ओमेगाबाट निकाल्न सक्छौँ, जहाँ चाहिँ ओमेगा t भनेको थीटा, यसले रिप्रेजेन्ट गर्छ हामीलाई एगेन कुनै रिङ अर डिस्कमा यो क्वेशन पनि सोधेछ तर थ्योरी चाहिँ दिएको हुँदैन। EMF इन्ड्युस्ड इन रिङ अर डिस्क रोटेटिङ इन म्याग्नेटिक फिल्ड विथ फ्रिक्वेन्सी एफ सपोज गर यो व्हील सपोज गर्यो भने पनि यो त म्याग्नेटिक फिल्डमा यसरी रोटेट गर्छ, यो टर्न हुनु र यो रोटेट गर्नु भनेको भिन्दै टर्म हो। यो अब बुक जस्तो यसरी पल्टिन्छ होला, यो चाहिँ फन घुम्ने रहेछ यसरी म्याग्नेटिक फिल्डमा। सपोज गर यसको फ्रिक्वेन्सी एफ, एरिया ए र हामीले एप्लाई गरेको म्याग्नेटिक फिल्ड V छ भने फिल्ड स्ट्रेन्थ, यतिखेर यो रिङको सेन्टर एक्सल र यसको सर्कमफरेन्समा प्रोड्युस हुने EMF निकाल्नु पर्यो भने फर्मुला हुन्छ E निकाल्ने फर्मुला VAF, बाफ। यसरी सम्झिने कुनै रिङ अर डिस्क म्याग्नेटिक फिल्डमा युनिफर्म म्याग्नेटिक फिल्डमा एफ फ्रिक्वेन्सीले रोटेट गरिरहेछ भने साइकलको चक्का जस्तो सम्झ, जुन चाहिँ फन घुमिरहेछ यसरी। यो कन्डिसनमा एक्सल र रिङमा सर्कमफरेन्समा इन्ड्युस हुने EMF पोटेन्शियल डिफरेन्स निकाल्नु पर्यो भने फर्मुला VAF लाग्छ। अब पालो आयो सोलेनोइडको। सोलेनोइडमा चाहिँ हामीले सेल्फ इन्डक्टेन्स, म्युचुअल इन्डक्टेन्स पनि निकाल्नु पर्ने भएर सोलेनोइडमा हामीले के गर्नुपर्छ? सोलेनोइडमा फर्स्टमा पढ्नुपर्छ, सपोज गर कुनै एउटा सोलेनोइड जसको नम्बर अफ टर्न्स N छ, लेन्थ L छ र नम्बर अफ टर्न पर युनिट लेन्थ स्मल n निकाल्नु पर्यो भने यसलाई टोटल नम्बर अफ टर्न बाई टोटल नम्बर अफ लेन्थ गरेर निकाल्न सक्छौँ। कुनै इन्स्ट्यान्टमा यसको एक्रसमा फ्लो हुने करेन्ट I छ भने अब लङ इन्फाइनाइट लङ सोलेनोइडले प्रोड्युस गर्ने म्याग्नेटिक फिल्ड स्ट्रेन्थ एलोङ इट्स एक्सिस B निकाल्नु पर्यो भने भ्यालु कति हुन्थ्यो? जुन हामीले बार्ट सबार्ट लबाट निकालिसकेका छौँ। B भनेको म्यु नट NI, जहाँ चाहिँ N को भ्यालु हुन्छ टोटल नम्बर अफ टर्न्स बाई टोटल लेन्थ इन्टु I हुँदो रहेछ B को भ्यालु। यो जुन म्याग्नेटिक फ्लक्स प्रोड्युस भइरहेछ यो त इच टर्नसँग लिङ्क भएर जान्छ। म्याग्नेटिक फ्लक्स यसरी प्रोड्युस भइरहेछ भने त इच टर्नलाई क्रस भएर जाँदो रहेछ, पास भएर। त्यसो भए अब यहाँनिर N टर्न्सले भनेपछि टोटल नम्बर अफ टर्न्स अफ सोलेनोइडले रिसिभ गर्ने म्याग्नेटिक फ्लक्स फाई टोटल निकाल्नु पर्यो भने भ्यालु कति हुन्छ? हामीलाई फाई निकाल्ने फर्मुला नम्बर अफ टर्न्स इन्टु B डट A गर्न सक्छौँ, जहाँ A भनेको चाहिँ यो सोलेनोइडको एरिया भेक्टर
र एरियाको म्याग्निट्युड निकाल्नु पर्यो भने रेडियस आर दिएको छ भने पाई आर स्क्वायर गरेर निकाल्न सक्छौँ। सर्कुलर रिङ हुन्छ सोलिनोइडमा। यहाँनिर म्याग्नेटिक फ्लक्स र यो प्लेनको नर्मल भनेको प्यारलली हुने भएर जुन यो प्लेन सपोज गर सोलिनोइडको जहाँ चाहिँ यसको एरिया भेक्टरको डाइरेक्सन पनि यतातिर र म्याग्नेटिक फिल्ड पनि एलोङ द एक्सिस लाग्ने भएर यो कन्डिसनमा नर्मल र म्याग्नेटिक फिल्डको एङ 0 हुने भएर यसलाई मैले लेख्न सक्छु एनभिए कस थीटा विच इज इक्वल टु एनभिए हुँदो रहेछ टोटल नम्बर अफ फ्लक्स लिङ्क विथ द सोलिनोइड। अब यसमा मैले यो फाइ एन भनेको टोटल नम्बर अफ टर्न्सलाई मैले फाइ मात्रै लेखिदिएँ भने यसरी बुझ्ने टोटल फ्लक्स लिङ्क विथ द टोटल नम्बर अफ टर्न्स अफ द सोलिनोइड निकाल्नु पर्यो भने यहाँबाट एन बीको भ्यालु हामीले निकालेको छौँ म्यु नट एन बाई एल इन्टु आई टाइम्स ए हुने भयो। यहाँनिर फाइ बाई आई गर्नु पर्यो भने यो आईलाई मैले लेफ्ट साइडमा ल्याएँ भने यहाँ कति रहन्छ भन्दाखेरि म्यु नट एन स्क्वायर ए बाई एल जुन फाइ बाई एलको रेसियो छ यसलाई भन्छौँ हामी सेल्फ इन्डक्टेन्स अफ सोलिनोइड एल र फर्मुला हुँदो रहेछ म्यु नट एन स्क्वायर ए बाई एल। म यसलाई स्मल एल भनेर लेखिदिन्छु लेन्थलाई। अब सेल्फ इन्डक्टेन्सको पनि क्यापिटल एल आउने भएर म यसलाई स्मल एल भनेर रिप्रेजेन्ट गर्दै। त्यसो भए तिमीलाई क्वेसनमा सेल्फ इन्डक्टेन्स अफ सोलिनोइड निकाल्न लगायो भने म्यु नट एन स्क्वायर ए बाई एल जहाँ चाहिँ एले रिप्रेजेन्ट गर्छ यो सोलिनोइडको इच टर्नको क्रस सेक्सन एरिया जसको भ्यालु रेडियस आर दिएको छ भने पाई आर स्क्वायर गरेर निकाल्न सक्छौँ। र सेल्फ इन्डक्टेन्सलाई डिफाइन गर्नु पर्यो भने चाहिँ टोटल म्याग्नेटिक फ्लक्स लिङ्क्ड विथ द सोलिनोइड बाई करेन्ट पासिङ थ्रु अन इट भनेपछि यो दुइटाको रेसियोले दिँदो रहेछ हामीलाई सेल्फ इन्डक्टेन्स जसको युनिट हुन्छ हेनरी। अब सोलिनोइडमा हामीले इन्ड्युस हुने इएमएफ निकाल्नु पर्यो भने यहाँबाट हेर त के लेख्न सक्छौँ भन्दाखेरि हामीले फाइ बाई आईको रेसियोलाई एल लेख्न सक्यौँ। त्यसो भए टोटल फ्लक्स लिङ्क विथ द सोलिनोइड निकाल्नु पर्यो भने फर्मुला एलआई र यसको एक्रसमा इन्ड्युस हुने इएमएफ जतिखेर सर्किटमा करेन्ट आई छ भने ई को भ्यालु हुन्छ हामीलाई फ्याराडे लबाट माइनस डी फाइ बाई डिटी। यो फाइको ठाउँमा एलआई राख्यो भने डी एलआई बाई डिटी गर जहाँ चाहिँ गिभन सोलिनोइडको लागि एल कन्स्ट्यान्ट हुन्छ किनभने नम्बर अफ टर्न्स चेन्ज हुँदैन एरिया चेन्ज हुँदैन लेन्थ चेन्ज हुँदैन भनेपछि त यसमा एल कन्स्ट्यान्ट भयो बाहिर आउँछ डेरिभेटिभबाट र भित्र रहन्छ डिआई बाई डिटी। सोलिनोइडको एक्रसमा इन्ड्युस हुने इएमएफ निकाल्नु पर्यो भने फर्मुला माइनस एल डिआई बाई डिटी हुँदो रहेछ। र सोलिनोइडमा स्टोर्ड भएको इनर्जी सपोज गर यो सोलिनोइडलाई हामीले करेन्ट इन्क्रिज गराउनु पर्यो भने सोलिनोइडले सुरुमा रिपेल गर्न थाल्छ त्यसलाई करेन्ट ग्रो हुन दिँदैन र टोटल्ली हामीले सर्किटमा करेन्ट अर सोलिनोइडमा करेन्ट आई पास गराउँदाखेरि यो यसको एक्रसमा ब्याट्रीले गरेको वर्क डन अर यसको एक्रसमा स्टोर्ड भएको पोटेन्सियल इनर्जी जसले चाहिँ सर्किटको करेन्टलाई मेन्टेन गर्छ यसलाई इनर्जी स्टोर्ड भनेर निकाल्न लगायो भने यसको डेरिभेसन पनि छ। इनर्जी स्टोर्ड निकाल्नु पर्यो भने चाहिँ हामीसँग फर्मुला छ यु इक्वल टु 1/2 एलआई स्क्वायर। यो सोलिनोइडको लागि मात्रै होइन जति पनि कोइल छन् यसको एक्रसमा इन्ड्युस हुने इनर्जी निकाल्न लगायो भने स्टोर्ड भएको इनर्जी निकाल्न लगायो भने हामी 1/2 एलआई स्क्वायर निकाल्छौँ जहाँ चाहिँ सोलिनोइडको लागि एलको भ्यालु डिफरेन्ट र प्लेन कन्डक्टरको लागि सेल्फ इन्डक्टेन्सको भ्यालु डिफरेन्ट हुन्छ तर इनर्जी स्टोर निकाल्ने फर्मुला चाहिँ सधैँभरि 1/2 एलआई स्क्वायरबाटै निकाल्न सक्छौँ। र आजको यो क्लासमा चाहिँ मैले यसको लागि डेरिभेसन गरिनँ। तिमीहरूलाई कन्फ्युजन भयो भने फेरि यसको लागि तिमीले कमेन्ट गर्न सक्छौ र म योसँग रिलेटेड हुने अलमोस्ट सबै डेरिभेसन नेक्स्ट भिडियोमा अपलोड गर्छु। सोलिनोइडमा हामीले के निकाल्नुपर्छ एउटा सेल्फ इन्डक्टेन्स अर्को भनेको इएमएफ इन्ड्युस अन इट र इनर्जी स्टोर गरेर निकाल्नुपर्छ 3 वटा टर्म। र सोलिनोइडबाटै सोध्छ हामीलाई फेरि एउटा म्युचुअल इन्डक्टेन्स भन्ने टर्म जहाँ चाहिँ म्युचुअल इन्डक्टेन्सलाई बुझ्नु पर्यो भने यहाँनिर हेर सपोज गर कुनै एउटा सोलिनोइड छ फर्स्ट सोलिनोइड लिँदैछु जसमा नम्बर अफ टर्न्स n1 एरिया a1 एरिया अफ इच टर्न एन्ड यसको सर्किटमा फ्लो भइरहेको करेन्ट कुनै इन्स्ट्यान्टमा I1 छ भने अहिले यसले आफ्नो एक्सिसमा प्रोड्युस गरे म्याग्नेटिक फिल्ड B1 निकाल्नु पर्यो भने हामीसँग फर्मुला हुन्छ म्यु नट NI करेन्ट I1 तर हामीले चाहिँ अहिले नम्बर अफ टर्न्स पर युनिट लेन्थ निकाल्नु पर्यो भने N1/L गर्छौँ जहाँ चाहिँ L भनेको यो सोलिनोइडको लेन्थ L। अब हामीले सेकेन्ड कन्डक्टर लिन्छौँ जसलाई चाहिँ यो फर्स्ट सोलिनोइड भन्दा भित्र राख्छौँ। सपोज गर सेकेन्ड सोलिनोइड छ हामीसँग यो सेकेन्ड सोलिनोइड
जसको नम्बर अफ टर्न्स N2, इच टर्नको एरिया A2 र यसको पनि लेन्थ L नै छ भने अब फर्स्ट सोलेनोइडमा पास हुने करेन्ट I ले जुन म्याग्नेटिक फिल्ड प्रोड्युस गरिरहेको छ यो म्याग्नेटिक फिल्डले गर्दाखेरि फ्लक्स जेनेरेट हुन्छ। यो फ्लक्स चाहिँ सेकेन्ड सोलेनोइडबाट पास भएर जान्छ। त्यसो भए सेकेन्ड सोलेनोइडको टोटल नम्बर अफ टर्न्स N2 मा लिङ्क हुने टोटल फ्लक्स phi2 निकाल्नु पर्यो भने फर्मुला के हुन्छ? phi2 निकाल्नु पर्यो भने सेकेन्ड सोलेनोइडमा लिङ्क हुने टोटल नम्बर अफ फ्लक्स निकाल्नु पर्ने फर्मुला NVA, नम्बर अफ टर्न्स N2 छ, यसको एक्रसमा एप्लाई गरेको म्याग्नेटिक फिल्ड फर्स्ट सोलेनोइडले B1 र एरिया भनेपछि सेकेन्ड कोइलको एरिया A2। हामीसँग फर्मुला थियो NVA, जहाँ चाहिँ फ्लक्स निकाल्दाखेरि नम्बर अफ टर्न्स भनेको सेकेन्डरी कोइलमा लिङ्क हुने म्याग्नेटिक फ्लक्स निकाल्दैछौँ, त्यही भएर सेकेन्डरी कोइलको टर्न्स B भनौँ भने यसको एक्रसमा एप्लाई गरेको म्याग्नेटिक फिल्ड जुन चाहिँ फर्स्ट सोलेनोइडले प्रोड्युस गरेको, त्यही भएर B1 लेख्यौँ हामीले, र एरिया त सेकेन्डरीकै लिनु पर्यो A2। यहाँ चाहिँ फेरि म्याग्नेटिक फिल्ड र यो सेकेन्डरी कोइलको एरिया भेक्टरको नर्मल प्यारलल हुने भएर डाइरेक्टली यसलाई मैले B डट A2 लाई VA लेख्न पाउँछु, किनभने थीटा 0 हुन्छ। N2 B1 A2 हुने भयो। अब B1 को भ्यालु हामीले माथिबाट पुट गऱ्यौँ भने जुन चाहिँ प्राइमरी कोइलमा प्रोड्युस हुने म्याग्नेटिक फिल्ड थियो यसको भ्यालु राख्यो भने म्यु नट N1 I1 बाई L इन्टु A2 हुने रहेछ। यहाँबाट यसलाई एरेन्ज गरेर लेख, म्यु नट N1 N2 I1 A2 बाई L हुने रहेछ। अब मैले यहाँनिर phi2 बाई I1 गरेँ भने सेकेन्डरीमा लिङ्क भएको टोटल फ्लक्स बाई प्राइमरी कोइलमा पास हुने करेन्ट निकाल्नु पर्यो भने phi2 बाई I निकाल्ने फर्मुला यो, I1 लाई यता ल्यायौँ भने फर्मुला कति हुन्छ? म्यु नट N1 N2 बाई N2 टाइम्स A2 बाई L, जुन सेकेन्डरी सोलेनोइडमा लिङ्क हुने टोटल फ्लक्स बाई प्राइमरी कोइलमा पास हुने करेन्टको रेसियोलाई भन्छौँ हामी म्युचुअल इन्डक्टेन्स M। यो चाहिँ के रहेछ भन्दाखेरि हामीले सेकेन्डरीमा लिङ्क हुने फ्लक्स प्राइमरीमा पास हुने करेन्टसँग प्रोपोर्सनल हुँदो रहेछ, किनभने यसको फ्लक्स भनेको B1 सँग प्रोपोर्सनल हुन्छ र B1 भनेको चाहिँ करेन्टसँग प्रोपोर्सनल हुन्छ फर्स्ट सोलेनोइड। त्यही भएर हामी लेख्न सक्छौँ phi2 प्रोपोर्सनल टु I1, जसको रेसियोलाई भन्छौँ हामी म्युचुअल इन्डक्सन, र फर्मुला हुन्छ म्यु नट 1 N2 A2 बाई L हुँदो रहेछ। र अब हामीले ट्रान्सफर्मरको बारेमा पढ्नुपर्छ थोरै, जहाँ ट्रान्सफर्मर भनेको हामीले अलरेडी हामीलाई सिम्बल थाहा छ। ट्रान्सफर्मर भनेको इनपुट 2 र आउटपुट 2 टर्मिनल भएको एउटा डिभाइस हो जसले चाहिँ एसी करेन्टको भोल्टेज, एसी सोर्सको भोल्टेज र करेन्टलाई चेन्ज गर्न सक्छ। सपोज गर प्राइमरीतिरको लागि भोल्टेज V1 यो इनपुट साइड भयो र यो सेकेन्डरी साइड भनेको आउटपुट साइड भयो, करेन्ट I1 र यसमा टोटल नम्बर अफ टर्न्स N1 छ र पावर P1 छ अरे इनपुट साइडको। सेकेन्डरी साइडतिर भोल्टेज V2, करेन्ट I2, नम्बर अफ टर्न्स अफ कोइल N2 र पावर P2 छ भने हामी के लेख्न सक्छौँ ट्रान्सफर्मरमा भन्दाखेरि भोल्टेज एक्रॉस द कोइल, EMF एक्रॉस द कोइल दैट इज प्रोपोर्शनल टु नम्बर अफ टर्न्स। अब यहाँनिरबाट लेख्यौँ भने हामीले V2 प्रोपोर्शनल टु N2 लेख्न सक्छौँ र V1 प्रोपोर्शनल टु N1 लेख्न सक्छौँ, जहाँ चाहिँ V2 बाई V1 को रेसियोले दिन्छ हामीलाई N2 बाई N1। यो चाहिँ हामीले ट्रान्सफर्मरको लागि भोल्टेज र नम्बर अफ टर्न्सको निकाल्ने फर्मुला। र फेरि हामीले के बुझ्नुपर्छ भन्दाखेरि इफ V2 बाई V1 इक्वल टु N2 बाई N1 को रेसियो लेस देन 1 आयो भने यसलाई के भन्ने, जहाँ चाहिँ V2 इज लेस देन V1 भयो और N2 इज लेस देन N1 भयो भने, जहाँ चाहिँ इनपुटतिरको भोल्टेज आउटपुटतिरको भन्दा धेरै छ और आउटपुटतिर भोल्टेज घट्यो भने यो टाइपको ट्रान्सफर्मरलाई भन्छौँ हामी स्टेप डाउन ट्रान्सफर्मर, जसले चाहिँ इनपुट भन्दा आउटपुटतिर भोल्टेज घटाउँदो रहेछ। स्टेप डाउन ट्रान्सफर्मर, स्टेप डाउन ट्रान्सफर्मर भनेको चाहिँ यो मोबाइलको चार्जरमा जहाँ चाहिँ हामीले भोल्टेज घटाउनु पर्ने छ, 220 लाई 5 भोल्टमा कन्भर्ट गर्नु छ और 10,000 भोल्टलाई इनपुटकोलाई आउटपुटतिर 220 मा कन्भर्ट गर्नु छ भने हामी स्टेप डाउन ट्रान्सफर्मर युज गर्न सक्छौँ। र जस्ट यसको भाइस वर्सामा इफ V2 बाई V1 को रेसियो इक्वल टु N2 बाई N1 हुन्छ, जसको भ्यालु चाहिँ ग्रेटर देन 1 आउनु भनेको के हो भन्दाखेरि V2 इज ग्रेटर देन V1 एन्ड N2 इज ग्रेटर देन N1,
हुँदो रहेछ, जसलाई चाहिँ भन्छौँ हामीले इनपुटतिरको भन्दा आउटपुटतिरको भोल्टेज धेरै भयो। यस्तो ट्रान्सफरलाई भन्छौँ हामी स्टेप अप ट्रान्सफर्मर, र जसले चाहिँ थोरै इनपुटलाई धेरै आउटपुटमा कन्भर्ट गर्न सक्छ। जस्तै हामीले जुन मस्क्युटो ब्याट्री युज गर्छौँ घरमा, त्यसमा पनि त हामीले भित्र 5 भोल्टको ब्याट्री युज गरेर 200-300 भोल्ट निकाल्न सक्छौँ। र भोल्टेज बढ्नु भनेको अब के हुनु एक्जाम्पल, र कुनै ट्रान्सफर्मर 80% इफिसियन्ट छ भन्नु भनेको के हो भन्दाखेरि चाहिँ आउटपुटतिरको पावर जति छ यो चाहिँ इनपुटको 80% मात्रै हो, किनभने थोरै पावर लस हुँदो रहेछ। अब डिफ्रेन्ट फ्याक्टरमा फ्लक्स लस पनि हुनसक्छ, अर इडी करेन्टको फर्ममा पनि इएमएफ इन्ड्युस हुने भएर पावर लस हुन्छ। र हामीलाई चाहिँ इफिसियन्सी भनेको छैन, डाइरेक्टली हामीलाई ट्रान्सफर्मर मात्रै भन्छ भने त्यतिखेर त P2 इक्वल टु P1 हुँदो रहेछ, जहाँ चाहिँ पावर निकाल्नु पर्यो भने करेन्ट इन्टु भोल्टेज, सेकेन्डरी पावर भनेको सेकेन्डरी करेन्ट इन्टु सेकेन्डरी भोल्टेज इक्वल टु प्राइमरी करेन्ट इन्टु प्राइमरी भोल्टेज। अब हेर त, कुनै ट्रान्सफर्मरमा आउटपुटतिर भोल्टेज बढ्छ भने, आउटपुटतिरको भोल्टेज बढ्छ भने के घट्नु पर्यो, जसले गर्दाखेरि चाहिँ यसको मल्टिपल कन्स्ट्यान्ट हुन्छ, किनभने यसको मिनिङ त आइभी त सधैँभरि कन्स्ट्यान्ट हुनु पर्दो रहेछ 100% इफिसियन्ट हुने ट्रान्सफर्मरमा। अब भोल्टेज बढ्नु भनेको करेन्ट घट्नु हो, यसको मिनिङ भोल्टेज बढ्दाखेरि करेन्ट पनि बढ्ने भएको भए त ट्रान्सफर्मरले त यो त फ्री इनर्जी जेनेरेट गर्यो, तर यस्तो हुँदैन। यो स्टेप अफ ट्रान्सफर्मरमा भोल्टेज बढ्छ भने सेकेन्डरीमा करेन्ट घट्छ, स्टेप डाउन ट्रान्सफर्मरमा भोल्टेज घट्छ भनेको करेन्ट बढ्दो रहेछ। यसरी बुझ्नुपर्छ, ट्रान्सफर्मरमा जहिले पनि करेन्ट र भोल्टेजको रिलेसन इन्भर्सली प्रोपोर्सनल हुन्छ, करेन्ट बढ्नु भनेको भोल्टेज घट्नु हुँदो रहेछ। ल अब हामीले इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनमा रिलेटेड हुने थ्योरी पढिसक्यौँ। अब हामी ओल्ड इज गोल्डमा कन्टिन्यू भएको अल पोसिबल क्वेसनलाई कभर गर्छौँ। मैले फर्स्ट क्वेसन लिएको छु, यो इजी क्वेसन हुन्छ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनमा, जहाँ चाहिँ एउटा स्ट्रेट कन्डक्टरको लेन्थ दिएको छ 25 सेन्टिमिटर। 25 सेन्टिमिटर भनेपछि 0.25 मिटर, 100ले डिभाइड गर्नुपर्छ। इज मुभिङ परपेन्डिकुलर टु इट्स लेन्थ भनेपछि युनिफर्म स्पिड अफ 10 मिटर पर सेकेन्ड, भेलोसिटी दिएको छ हामीलाई 10 मिटर पर सेकेन्ड, र भेलोसिटी र म्याग्नेटिक फिल्डको एङ्गल जुन मैले थीटा भनेर रिप्रेजेन्ट गरेको थिएँ यसको भ्यालु 45 डिग्री दिएको छ, र हामीलाई म्याग्नेटिक फिल्ड स्ट्रेन्थ दिएको छ भने 10 टेस्ला दिएको छ भने अब इएमएफ निकाल भनेर दिन्छ, जहाँ चाहिँ हामीलाई थाहा छ स्ट्रेट कन्डक्टरमा प्रोड्युस हुने इएमएफ VVL साइन थीटा भ्यालु पुट गर 10 इन्टु V भनेको 10 इन्टु लेन्थ दिएको छ 0.25 र साइन एङ्गल बिट्विन भेलोसिटी एन्ड द म्याग्नेटिक फिल्ड इज गिभन एज 45 डिग्री। यो सबैको भ्यालुलाई सल्भ गरेर इएमएफ आइहाल्यो। यसको भ्यालु आउँछ 17.677 मिन्स 80 भोल्ट लेख्न सक्यो। यो क्वेसन धेरै सजिलो थियो। अब नेक्स्ट क्वेसन हेर, म्याग्नेटिक फ्लक्स दियो भने जस्तै हामीलाई फाइ दिएको छ जसको भ्यालु छ 40 स्क्वायर प्लस 5t प्लस 2 र टाइम इक्वल टु 2 सेकेन्डमा इएमएफ कति इन्ड्युस हुन्छ यो कोइलमा भन्छ। यो त धेरै नै सजिलो, जहाँ चाहिँ हामीलाई फ्याराडे लबाट इएमएफ निकाल्ने फर्मुला d∅dt गरेर लिन्छौँ, जहाँ चाहिँ नेगेटिभले रिप्रेजेन्ट गर्छौँ हामीलाई डाइरेक्सन, जुन चाहिँ हामीले न्युमेरिकलमा निकालिराख्नु पर्दैन। डाइरेक्टली यसमा चाहिँ d∅dt को डेरिभेटिभ गऱ्यो भने हामीलाई इएमएफ आउँछ त्यो इन्स्ट्यान्टमा। त्यसो भए डेरिभेटिभ गर d40 स्क्वायर प्लस 5t प्लस 2/dt आयो भने यसको डेरिभेटिभ गर्दाखेरि त 8t प्लस 5, यो त तिमीलाई गर्न आउँछ होला। त्यसो भए अब 8t इक्वल टु 2 सेकेन्डमा निकालो भने, किनभने यो इएमएफ इन्स्ट्यान्टेनियस हुन्छ, कुनै टाइममा चेन्ज हुने भएर हामीलाई t इक्वल टु 2 सेकेन्डमा चाहिँ कति थियो भनेर निकाल्नु पर्यो भने t को ठाउँमा 2 राख, जहाँ चाहिँ e को भ्यालु हुन्छ 8 इन्टु 2 प्लस 5 द्याट इज 16 प्लस 5 भनेको 21 भोल्ट आउँदो रहेछ। यो पनि धेरै इजी थियो। अब नेक्स्ट क्वेसन, अ लङ सोलेनोइड अफ टर्न्स, हामीलाई n को भ्यालु दिएको छ 1000 टर्न्स र यसको क्रस सेक्सनल एरिया दिएको छ 2 इन्टु 10⁻³ मिटर स्क्वायर, करेन्ट दिएको छ हामीलाई 2 एम्पियर र v को भ्यालु पनि दिएको छ 52 इन्टु 10⁻³ टेस्ला भनेपछि सेल्फ इन्डक्टेन्स निकाल भनौँ। सेल्फ इन्डक्टेन्स निकाल्ने फर्मुला L इक्वल टु म्यु नट n स्क्वायर A/L गरेर निकाल्यो भने यो क्वेसनमा यति धेरै डिफिकल्टी गर्नु पर्दैन, किनभने हामीलाई v दिएको छ भने हामीलाई थाहा छ सेल्फ इन्डक्टेन्स भनेको त रेसियो अफ phi/I पनि हो, टोटल फ्लक्स लिङ्क बाई करेन्ट, जुन चाहिँ हामीलाई b दिएको छ भने सजिलै निकाल्न सक्छौँ। हियर फाइ निकाल्नु पर्ने फर्मुला के, फाइ निकाल्ने फर्मुला नम्बर अफ टर्न्स n
VA जहिले पनि सोलिनोइडमा म्याग्नेटिक फिल्ड र एरिया भेक्टरको नर्मल ले पनि प्यारलल हुने भएर फर्मुला हुन्छ NVA, जहाँ नम्बर अफ टर्न्स दिएको छ 1000 इन्टु V दिएको छ 52 इन्टु 10 टु द पावर -3 र एरिया दिएको छ क्रस सेक्सनको 2 इन्टु 10 टु द पावर -3 टोटल गरेर निकाल 0.104 युनिट के हुन्छ भन्दाखेरि वेबर, SI युनिट अफ द म्याग्नेटिक फ्लक्स वेबर। अब हामीलाई सेल्फ इन्डक्टेन्स निकाल्नु छ भने टोटल फ्लक्स बाई करेन्ट पासिङ थ्रु अन इट, जसको भ्यालु छ 0.104 बाई करेन्ट पास भएको छ 2 एम्पियर। यसलाई डिभाइड गरेर हेर यसको भ्यालु आउँछ 0.052 युनिट हुन्छ हेनरी। यो पनि धेरै सजिलो छ। अब नेक्स्ट क्वेसन 2075 ओल्ड इज गोल्डबाट छ, जहाँ चाहिँ एउटा सोलेनोइड क्वाइल दिएको छ 100 टर्न्स, एरिया दिएको छ र रेसिस्टेन्स दिएको छ। हामीलाई क्वाइल भनेपछि यो सोलेनोइड होइन, क्वाइल एउटा प्लेन क्वाइल सपोज गर। यो क्वाइल जसमा चाहिँ नम्बर अफ टर्न्स दिएको छ हामीलाई 100 टर्न्स, क्रस सेक्सन एरिया दिएको छ 2 इन्टु 10 टु द पावर -3 मिटर स्क्वायर र यसको रेसिस्टेन्स दिएको छ हामीलाई 12 ओहम। इट लाइज इन अ होरिजेन्टल प्लेन भर्टिकल टु द म्याग्नेटिक फ्लक्स डेन्सिटी, जहाँ चाहिँ म्याग्नेटिक फिल्ड भनेको पर्पेन्डिकुलरली लागेको रहेछ योसँग। अब म्याग्नेटिक फ्लक्स डेन्सिटी दिएको छ 3 इन्टु 10 टु द पावर -3 वेबर पर मिटर स्क्वायर, टेस्ला, जसलाई हामी टेस्ला पनि भन्छौँ। अब अहिले इनिसियल्ली यो क्वाइलबाट पास हुने टोटल म्याग्नेटिक फ्लक्स φ1 निकाल्नु पर्ने फर्मुला कति हुन्छ? हामीलाई फर्मुला थाहा छ NVA हुन्छ, किनभने एरिया भेक्टर र म्याग्नेटिक फ्लक्स भनेको प्यारलली हुन्छ अथवा प्लेनसँग म्याग्नेटिक फिल्ड पर्पेन्डिकुलरली छ, यतिखेर NVA डाइरेक्टली। अब यसलाई मैले सपोज गरेर केस 1 सपोज गरेँ। अब यसलाई हामीले 180 डिग्रीले फ्लिप गराइदिउँ अरे यसरी लिङ्क छ। अब यसलाई हामीले यसरी फ्लिप गरायौँ भने त फ्लक्स त इक्वल नै पास हुन्छ 180 ले रोटेट गराए पनि, तर फ्लक्स एरियासँग लिङ्क हुने म्याग्नेटिक फ्लक्सको डिरेक्सन चाहिँ उल्टो हुन्छ। त्यसो भए यो कन्डिसनमा चाहिँ φ2 निकाल्नु पर्ने फर्मुला NVA cos थीटा। अहिलेको लागि थीटा कति हुन्छ भन्दाखेरि अगाडि नर्मलसँग म्याग्नेटिक फिल्ड प्यारलली थियो भने, नर्मल पनि यता म्याग्नेटिक फिल्ड पनि यता छ भने त अहिलेको केसमा त अब क्वाइललाई रोटेट गर्नु भनेको नर्मल यो साइडमा आउने भयो र म्याग्नेटिक फिल्ड त सेम डिरेक्सनमा छ। एङ्गल कति भन्दाखेरि 180 डिग्री, अहिलेको लागि 0 थियो, मैले त्यही भएर लेखिनँ यहाँनिर NVA cos 180 भनेको -1 विच इज इक्वल टु -NBA हुने भयो। हामीलाई EMF निकाल्नु छ भने EMF निकाल्ने फर्मुला के हो भन्दाखेरि चेन्ज इन म्याग्नेटिक फ्लक्स बाई टाइम टेकन, माइनसै लिदिएँ मैले किनभने यहाँ माइनस माइनस प्लस आउँछ, तिमीहरूले एज अ EMFलाई नेगेटिभ छोड्दा पनि फरक पर्दैन। जहाँ चाहिँ माइनस फ्लक्स चेन्ज भयो कति भन्दाखेरि φ2 माइनस φ1, फाइनल टोटल फ्लक्स बाई इनिसियल बाई टाइम लागेको छ यसलाई टी टाइम पनि हामीले निकाल्नु छैन, जहाँ चाहिँ E इक्वल टु हुँदो रहेछ माइनस NVA माइनस NBA हो। φ1 र φ2 को भ्यालु राख बाई टी, जहाँबाट चाहिँ आयो हाम्रो भ्यालु माइनस माइनस प्लस हुन्छ 2NBA बाई टी आउँदो रहेछ। यो क्वाइलको एक्रोसमा हुने इन्ड्युस हुने EMF सपोज गरेर E, यसले अब सर्किटमा करेन्ट पास गराउँछ I, सर्किट कम्प्लिट छ भने अब हामीले करेन्ट निकाल्नु पर्यो भने फर्मुला के? करेन्ट निकाल्नु पर्यो भने फर्मुला I भनेको EMF बाई रेसिस्टेन्स, पोटेन्शियल डिफरेन्स बाई रेसिस्टेन्स। करेन्ट भनेको हामीलाई थाहा छ फर्मुला Q बाई T विच इज इक्वल टु E भनेको 2NBA बाई R इन्टु T हुने भयो। यो T यता छ, R यहाँनिर छ। हामीलाई क्वेसनमा सोधेको छ टोटल चार्ज कति सर्कुलेट हुन्छ भनेर, त्यसो भए Q निकाल्नु लगायो, जहाँ चाहिँ T र T क्यान्सल भइहाल्छ र टोटल चार्ज सर्कुलेट इन अ क्वाइल निकाल्नु पर्ने फर्मुला 2NBA बाई R हुँदो रहेछ यो क्वेसनमा। क्वेसन एकचोटि राम्रोसँग पढ। 2 टाइम्स नम्बर अफ टर्न्स 100, B भनेर दिएको छ म्याग्नेटिक फ्लक्स स्ट्रेन्थ 3 इन्टु 10 टु द पावर -3, क्रस सेक्सन एरिया 2 इन्टु 10 टु द पावर -3 बाई वायरको टोटल रेसिस्टेन्स थियो 12 ओहम। क्यालकुलेट गरेर राख, भ्यालु आउँछ 1 इन्टु 10 टु द पावर -4 कलम आउँदो रहेछ। क्वेसन 2071 ओल्ड इज गोल्डबाट मैले लेखेको छु, जहाँ चाहिँ एउटा कन्डक्टरको लेन्थ दिएको छ हामीलाई 25 सेन्टिमिटर, द्याट इज 0.25 मिटर
र यो चाहिँ आर्मेचर, एउटा डाइनामोको आर्मेचर रहेछ जसको रेडियस चाहिँ छ अरे यो रेडियस भनेको यो डाइनामोको रेडियस यहाँबाट रोटेट गर्दै हुन्छ एउटा पोइन्टबाट, यसको रेडियस दिएको छ यो भ्यालु 12 सेन्टिमिटर भनेपछि 0.12 मिटर दिएको छ। यसलाई म्याग्नेटिक फिल्ड बी को भ्यालु दिएको छ 0.5 टेस्ला भने, र यसको रिभोल्युसन दिएको छ, रिभोल्युसन पर मिनट भनौँ भने यो फ्रिक्वेन्सी, तर हामीले यसलाई पर सेकेन्डमा लानुपर्छ। 1000 रिभोल्युसन पर मिनट दिएको छ भने यसलाई पर सेकेन्डमा लाने फर्मुला के हो भन्दाखेरि यसलाई डिभाइड बाई 60 गर्नु पर्यो पर सेकेन्डमा लान, जसको भ्यालु आउँछ 16.67 रिभोल्युसन पर सेकेन्डमा आयो। अब म्याग्नेटिक फिल्डमा यो रोटेट गरिरहेको छ भने जहाँ चाहिँ भनेको छ अब यसको एक्रसमा इन्ड्युस हुने इएमएफ निकाल्नु पर्यो भने यहाँ हेर त एउटा लेन्थ र रेडियस दिएको छ र यो टर्न गरिरहेको छ भने त्यसरी यो त रेक्टेङ्गुलर क्वायर रोटेटिङ इन अ म्याग्नेटिक फिल्ड जसको इएमएफ निकाल्नु पर्ने फर्मुला के हो हामीसँग पढेको एनएबी ओमेगा, जहाँ हामीलाई कुनै इन्स्ट्यान्टेनियस भन्दैन भने डाइरेक्टली म्याक्सिमम इएमएफ निकाल्न सक्छौँ हामी। एन नम्बर अफ टर्न्स भनेको छैन, 1 मात्रै भयो। ए क्रस सेक्सन एरिया भनेको लेन्थ इन्टु रेडियसले दिन्छ होला क्रस सेक्सन एरिया, यो क्वाइलको लागि रेक्टेङ्गुलर क्वाइल लेन्थ इन्टु ब्रेथ इन्टु भी को भ्यालु दिएको छ हामीलाई 0.5 टेस्ला, र ओमेगा निकाल्नु पर्यो फ्रिक्वेन्सीबाट भने हामी निकाल्न सक्छौँ 2 पाई एफ गरेर, जहाँ चाहिँ भ्यालु पुट गरेर 1 इन्टु लेन्थ छ कन्डक्टरको 0.25, यसको लागि रेडियस छ आर्मेचरको लागि 0.12, बी को भ्यालु 0.5 इन्टु 2 पाई इन्टु फ्रिक्वेन्सी अफ रिभोल्युसन छ 16.67, सबैलाई सल्भ गरेर भ्यालु राख्ने एन्सर आइहाल्यो। टोटल भ्यालु आउँछ 1.57 भोल्ट। नेक्स्ट क्वेसन छ अ प्लेन सर्कुलर क्वाइल, यो क्वेसनमा हेर प्लेन सर्कुलर क्वाइल भनेको छ। क्वेसन तिमीले ओल्ड इज गोल्डको एन्सरमा हेऱ्यौ भने यसलाई सोलेनोइड भनेर सपोज गरिदिएको छ राइटरले, तर यसमा चाहिँ हामीलाई दिएको छ प्लेन सर्कुलर क्वाइल, यसले प्रड्युस गरे म्याग्नेटिक फिल्ड म्यु नट एनआई हुँदैन। यसमा हामीले बार्ट सबार्ट लमा पढेको छौँ प्लेन सर्कुलर क्वाइलले प्रड्युस गर्ने म्याग्नेटिक फिल्ड एलोङ इट्स एक्सिस निकाल्नु पर्यो भने बी निकाल्ने फर्मुला म्यु नट एनआई बाई 2आर भन्ने फर्मुला डिराइभ गरेको हुन्छौँ बार्ट सबार्ट लबाट, तिमीलाई थाहा छ होला। अब यसमा नम्बर अफ टर्न्स दिएको छ हामीलाई 200 टर्न्स, रेडियस दिएको छ हामीलाई 0.1 दिएको भ्यालु लेख्दैछौँ, नम्बर अफ टर्न्स 200 टर्न्स भइहाल्यो, रेडियस दिएको छ 0.1, कनेक्टेड अ ब्याट्री आफ्टर स्विचिङ द करेन्ट इज 2 एम्पियर इज सेट, करेन्ट पास हुँदैछ अरे 2 एम्पियर यसमा। अब हामीलाई सोधेको छ यसको एक्रसमा इन्ड्युस हुने इनर्जी कति हुन्छ, इनर्जी स्टोर कति हुन्छ भनेर। यसमा करेन्ट इन्क्रिज गराउनु पर्यो भने हामीले यसको सेल्फ इन्डक्टेन्सको एगेन्स्टमा हामीले वर्क डन गर्नुपर्छ। त्यसो भए एज अ फाइनल्ली यो क्वाइलमा इन्ड्युस हुने इनर्जी निकाल्नु भएको छ ई इक्वल टु वाट, क्यापिटल ई अर मैले यु लेख्दै यसको लागि। अब हामीले यु निकाल्नु पर्ने फर्मुला त सबैको लागि छ, इनर्जी स्टोर भनेको 1/2 LI स्क्वायर, करेन्ट पनि थाहा छ तर सेल्फ इन्डक्टेन्स कसरी निकाल्ने, सेल्फ इन्डक्टेन्स प्लेन क्वाइलको लागि हामीले डिराइभ गरेको हुँदैन तर निकाल्न धेरै सजिलो छ। अहिले यो प्लेन सर्कुलर क्वाइलले सेन्टरमा प्रड्युस गर्ने म्याग्नेटिक फ्लक्स जुन चाहिँ यसरी निक्लिरहेछ बाहिर, नाउ द टोटल फ्लक्स लिङ्क विथ द एन टर्न्स अफ द क्वाइल निकाल्नु पर्यो भने फाई निकाल्ने फर्मुला हुन्छ एन टाइम्स VA। यहाँ पनि नर्मल र म्याग्नेटिक फिल्ड भनेको प्यारलली हुने भएर हामीले cos 0 देखाइराख्नु पर्दैन, जहाँ चाहिँ टोटल फ्लक्स लिङ्क विथ द एन टर्न्स अफ द क्वाइल निकाल्नु पर्यो भने एन भनेर दिएको छ हामीलाई, बी भनेको कति हुन्छ, बी भनेको प्लेन क्वाइलले एक्सिसमा प्रड्युस गर्ने म्याग्नेटिक फिल्ड स्ट्रेन्थ म्यु नट एन आई बाई 2आर इन्टु यो क्वाइलको क्रस सेक्सन एरिया भनेको पाई आर स्क्वायर, सर्कुलर क्वाइल जहाँ चाहिँ हामीले यो आरसँग एउटा आर क्यान्सल हुने रहेछ र फर्मुला आउँछ म्यु नट एन स्क्वायर पाई आई आर बाई 2 हुँदो रहेछ फाईको भ्यालु। र हामीलाई थाहा छ सेल्फ इन्डक्टेन्स अफ एनी डिभाइस निकाल्नु पर्ने फर्मुला रेसियो अफ फाई बाई आई, फाई यति छ डिभाइड बाई आई गऱ्यो भने यो आई यता आयो भने यतातिर के रहन्छ म्यु नट एन स्क्वायर पाई आर बाई 2 हुँदो रहेछ। कुनै प्लेन सर्कुलर क्वाइलको सेल्फ इन्डक्टेन्स निकाल भन्नु भने हामी यसरी निकाल्न सक्छौँ जसको चाहिँ सोलिनोइड भन्दा फर्मुला डिफरेन्ट हुन्छ। अब हामीलाई सेल्फ इन्डक्टेन्स पनि निकाल्यौँ भने त इनर्जी स्टोर निकाल्न धेरै सजिलो छ। देयरफोर इनर्जी स्टोर भनेर निकाल्नु पर्यो भने फर्मुलामा 1/2
सेल्फ इन्डक्टेन्स निकाल्ने फर्मुला म्यु नट एन स्क्वायर पाई आर बाई 2 इन्टु करेन्टको स्क्वायर आई स्क्वायर सबै भ्यालु पुट गरेर राखौँ 1/2 म्यु नट भनेको 4 पाई इन्टु 10⁻⁻7 युनिट हुन्छ हेनरी पर मिटर पर्मिएबिलिटी अफ एयर एन नम्बर अफ टर्न्स भनेको 200 को स्क्वायर इन्टु पाई इन्टु रेडियस थाहा छ हामीलाई यो प्लेन सर्कुलर कोइलको रेडियस छ 0.1 मिटर इन्टु करेन्टको स्क्वायर करेन्ट पास हुँदैछ 2 एम्पियरको स्क्वायर डिभाइड बाई 2 यो 2 र यो 2 फेरि यो 2 सँग यो 2 त क्यान्सल भयो सबैको भ्यालु पुट गरेर राख्ने यसको टोटल भ्यालु आउँदो रहेछ 0.01579 जुल र ओल्ड एज गोल्डको एन्सर हेऱ्यो भने तिमीहरूले योभन्दा डिफ्रेन्ट भ्यालु आएको हुन्छ किनभने त्यो सल्भ गर्ने राइटरले यो क्वेसनमा चाहिँ प्लेन सपोज नगरेर सोलेनोइड सपोज गरेर डाइरेक्टली सेल्फ इन्डक्टेन्स भनेको म्यु नट एन स्क्वायर ए बाई एल राखेर गरेको छ त्यही भएर यो क्वेसनको चाहिँ एक्ज्याक्ट एन्सर हुन्छ 0.01579 जुल राउन्डिङ गरेर पनि लेख्न सक्छौ यसलाई अब नेक्स्ट क्वेसन अ लङ सोलेनोइड विथ 15 टर्न्स पर सेन्टिमिटर हामीलाई सोलेनोइडको लागि दिएको रहेछ नम्बर अफ टर्न्स पर युनिट लेन्थ एन को भ्यालु दिएको छ 15 टर्न्स पर सेन्टिमिटर 1 सेन्टिमिटरमा 15 टर्न्स हुन्छ अन्त डेफिनेटली मिटरमा लाँदा धेरै हुन्छ यसलाई हामी 100 ले मल्टिपल गर्छौँ र यो आउँछ 1500 टर्न्स पर मिटरमा आयो यसको भित्र एउटा लुपलाई राखेको छ अरे सपोज गर यो एउटा सोलेनोइड भयो यो सोलेनोइडमा नम्बर अफ टर्न्स पर युनिट लेन्थ एन दिएको छ यसको एक्रसमा चाहिँ यसको भित्र एउटा अर्को लुपलाई राखेको छ सपोज गर लुप यहाँनेरि यो लुप जसलाई चाहिँ एक्सिससँग परपेन्डिकुलर लागेको छ भनेपछि यो सोलेनोइडले प्रड्युस गर्ने म्याग्नेटिक फ्लक्स योसँग नर्मली पास भएर जान्छ यसरी यो बी को भ्यालु अब यो लुपको लागि क्रस सेक्सन एरिया दिएको छ एरिया अफ द लुप दिएको छ 2 सेन्टिमिटर स्क्वायर जसको भ्यालु 2 × 10⁻⁻4 मिटर स्क्वायर if the current carried by the solenoid changes steadily from 2 ampere to 4 ampere यो सोलेनोइडमा पास हुने करेन्टको रेट अफ चेन्ज अफ करेन्ट di/dt दिएको रहेछ हामीलाई जसको भ्यालु छ 4 एम्पियर टु 2 एम्पियर भनेपछि चेन्ज इन करेन्ट 4 - 2 एम्पियर इन टाइम दिएको छ 0.1 भनेपछि 2/0.1 20 एम्पियर पर सेकेन्डमा करेन्ट चेन्ज हुँदाखेरि यो लुपमा इन्ड्युस हुने इएमएफ कति भनेर सोधो अब यो गर्नको लागि हामीलाई थाहा छ सुरुमा यो सोलेनोइडले प्रड्युस गर्ने म्याग्नेटिक फिल्ड बी को भ्यालु कति हुन्छ यो बी को भ्यालु निकालौँ हामीलाई थाहा छ फर सोलेनोइड म्याग्नेटिक फिल्ड स्ट्रेन्थ एलोङ इट्स एक्सिस बी निकाल्नु पर्ने फर्मुला म्यु नट एन आई हुन्छ यो सोलेनोइडमा करेन्ट चेन्ज हुँदाखेरि सोलेनोइडले प्रड्युस गर्ने म्याग्नेटिक फिल्ड स्ट्रेन्थ चेन्ज हुन्छ म्याग्नेटिक फिल्ड स्ट्रेन्थ चेन्ज भयो भने यो कोइलबाट पास हुने म्याग्नेटिक फ्लक्स चेन्ज हुन्छ र म्याग्नेटिक फ्लक्स चेन्ज भयो भने यसको एक्रसमा इएमएफ इन्ड्युस हुन्छ हामीलाई त्यही इएमएफ निकाल्न लागेको छ अब यो लुपमा लिङ्क हुने फ्लक्स कति हुन्छ त्यसो भए फ्लक्स लिङ्क्ड विथ लुप निकाल्नु पर्यो भने हामीसँग फर्मुला छ फाइ निकाल्ने फर्मुला एनभिए भनेको छ हामीलाई अलरेडी यो लुप भनेको प्लेनसँग सोलेनोइडसँग परपेन्डिकुलरली प्लेस गरेको छ भनेपछि त थीटाको भ्यालु त यसमा 0 डेफिनेटली हुन्छ अब हामीलाई अहिले चाहिँ यो लुपमा नम्बर अफ टर्न्स कति दिएको छ भन्दाखेरि यो त भनेकै छैन भनेपछि एउटा मात्रै टर्न रहेछ यसको भ्यालु 1 भयो त्यसो भए यो लुपबाट पास हुने टोटल म्याग्नेटिक फ्लक्स फाइ हुँदो रहेछ बिए जतिखेर चाहिँ सोलेनोइडले प्रड्युस गर्ने म्याग्नेटिक फ्लक्सको भ्यालु भी हुन्छ अब यो कोइलमा इन्ड्युस हुने इएमएफ निकाल्नु पर्यो भने हामीलाई फर्मुला थाहा छ रेट अफ चेन्ज अफ म्याग्नेटिक फ्लक्सले दिन्छ हामीलाई इएमएफ माइनस लिन किनभने यसले करेन्टको डिरेक्सन मात्रै सो गर्छ अब फाइको भ्यालु हाल त यहाँनिर कति छ फाइको भ्यालु डी फाइको भ्यालु BA/dt हुने भयो इक्वल टु d/dt डेरिभेटिभ अफ बी भनेको म्यु नट एनआई सोलेनोइडले प्रड्युस गर्ने म्याग्नेटिक फिल्ड स्ट्रेन्थ इन्टु ए हुने भयो अब डेरिभेटिभबाट के बाहिर आउँछ भन्दा कन्स्ट्यान्ट टर्म म्यु नट एयरको लागि कन्स्ट्यान्ट नम्बर अफ टर्न पर युनिट लेन्थ सोलेनोइडको चेन्ज भएको छैन कन्स्ट्यान्ट एरिया अफ द लुप चेन्ज भएको छैन कन्स्ट्यान्ट भनेपछि यहाँ त चेन्ज हुने के रहेछ भन्दाखेरि करेन्ट मात्रै चेन्ज हुँदो रहेछ म्यु नट एन ए बाहिर निस्क्यो भित्र रहन्छ di/dt र
लुपमा त्यतिखेरसम्म इएमएफ इन्ड्युस हुन्छ जतिखेरसम्म चाहिँ यो सोलेनोइडमा करेन्ट चेन्ज हुँदो रहेछ। यो फ्याराडेको ल नै हो। यो पनि म्याग्नेटिक फ्लक्स चेन्ज भयो भने मात्रै इएमएफ सस्टेन हुन्छ, त्यतिखेरसम्म मात्रै। अब भ्यालु राखेर हेर, म्यु नट 4 पाई इन्टु 10 टु द पावर -7 हेनरी पर मिटर, नम्बर अफ टर्न्स पर युनिट लेन्थ अफ द सोलेनोइड 1500, एरिया अफ द लुप, यो ए भनेको एरिया अफ द लुप 2 इन्टु 10 टु द पावर -4 र रेट अफ चेन्ज अफ करेन्ट इन सोलेनोइड हामीले निकालेको छ 20। यो सबै भ्यालुलाई पुट गरेर र क्यालकुलेट गर्नु भने भ्यालु आउँदो रहेछ 7.54 इन्टु 10 टु द पावर -6 भोल्ट आउँदो रहेछ। हामीसँग नेक्स्ट क्वेसन छ 2058 को, जहाँ चाहिँ यो धेरैचोटि सोधेको छ र धेरै सजिलो पनि छ। जहाँ चाहिँ यो जेट प्लेनको विङ्समा इन्ड्युस हुने इएमएफ निकाल भन्छ। भेलोसिटी दिएको छ हामीलाई 1800 किलोमिटर पर आवर प्लेनको लागि। यसलाई हामीले मिटर पर सेकेन्डमा लानु पर्यो भने डाइरेक्टली 3.6 ले डिभाइड गर्न सकिहाल्छौँ। मिटर पर सेकेन्डमा आउँछ। यसको भ्यालु हुन्छ 500 मिटर पर सेकेन्ड। विङ्सको लेन्थ दिएको रहेछ हामीलाई 25 मिटर। अर्थ म्याग्नेटिक फिल्ड दिएको छ कुनै पनि लोकेसनमा भनेपछि अर्थको म्याग्नेटिक फिल्ड दिन्छ भने हामीलाई यो बी होरिजेन्टल दिएको हो। डाइरेक्ट भर्टिकल भनेको छ भने त हामीले जुन भ्यालु दिएको छ त्यसलाई बी लेख्न सक्छौँ, तर हामीलाई यसरी एङ्गल अफ डिप र म्याग्नेटिक फिल्ड अफ दि अर्थ भनौँ भने होरिजेन्टल म्याग्नेटिक फिल्ड दिएको हुन्छ। यसलाई चाहिँ हामीले एङ्गल अफ डिपको टर्ममा निकाल्नु पर्यो भने डेल दिएको छ हामीलाई 30 डिग्री र हामीलाई थाहा छ प्लेन यसरी फ्लाइ गर्दाखेरि यसरी उडिरहेछ प्लेन भने अब अर्थको होरिजेन्टल कम्पोनेन्टसँग भेलोसिटी भनेको त प्यारलली हुन्छ। त्यसो भए यो अर्थको होरिजेन्टल कम्पोनेन्टले म्याग्नेटिक फिल्ड इन्ड्युस गर्न सक्दैन। यो प्लेनको विङ्समा इन्ड्युस हुने इएमएफ भनेको म्याग्नेटिक फिल्डको अर्थको म्याग्नेटिक फिल्डको भर्टिकल कम्पोनेन्ट चाहियो हामीलाई, यो भिभी 90 डिग्री हुने गरी। यहाँ भेलोसिटी अफ द प्लेन र म्याग्नेटिक फिल्ड 90 डिग्री भयो भने मात्रै भिभिएल साइन थीटामा इएमएफ इन्ड्युस हुन्छ। होइन भने त प्यारलली म्याग्नेटिक फिल्ड अफ द अर्थले इएमएफ इन्ड्युस गर्न सक्दैन। हामीलाई के चाहिँदो रहेछ यो प्लेनवालामा भनेपछि भर्टिकलवाला चाहियो, जहाँ चाहिँ हामीले बी बाई बिएच गऱ्यो भने यसले दिन्छ हामीलाई टेन्जेन्ट अफ एङ्गल अफ डिप 10 डेल। त्यसो भए बिबी निकाल्नु पर्ने फर्मुला हुँदो रहेछ बिएच 10 डेल। अहिले यो प्लेसमा भर्टिकल कम्पोनेन्ट अफ अर्थ म्याग्नेटिक फिल्ड निकाल्नु पर्ने कति हुँदो रहेछ, त्यसो भए बिबी हुँदो रहेछ। र यो विङ्सको लेन्थ एलमा इन्ड्युस हुने इएमएफ निकाल्नु पर्यो भने यो त स्ट्रेट कन्डक्टरवाला इएमएफको फर्मुला लाग्छ, जहाँ चाहिँ भिभिएल साइन थीटा। जहाँनेरि अहिले हामीले लिनु पर्यो भर्टिकल कम्पोनेन्ट भनेको कुन लिनु पर्यो भन्दाखेरि चाहिँ अहिले हामीले बी को भ्यालु लिनु पर्यो अर्थको भर्टिकल कम्पोनेन्ट, होरिजेन्टल होइन। त्यसो भए हामी यहाँ बिबी लिन्छौँ। यो साइन डेल भनेको चाहिँ भर्टिकलसँग अब भेलोसिटीको डिग्री 90 डिग्री हुने भयो र यो साइन थीटाको भ्यालु 1 लेख्न पाइन्छ। बिभी भनेको बिएच 10 डेल भर्टिकल कम्पोनेन्ट अफ अर्थ म्याग्नेटिक फिल्ड टाइम्स भेलोसिटी अफ द प्लेन भी नै लेन्थलाई मैले विङ्सको लेन्थलाई एल नै सपोज गरेँ। बिएच 10 डेल बिएच दिएको छ हामीलाई 5 इन्टु 10 टु द पावर -4 10 अफ डेल भनेपछि एङ्गल अफ डिप दिएको छ हामीलाई यो प्लेसमा 30 डिग्री। भेलोसिटी अफ द प्लेन 500 मिटर पर सेकेन्ड र लेन्थ अफ द विङ्स 25। सबैलाई सल्भ गरेर भ्यालु आउँछ 3.6 भोल्ट आउँदो रहेछ। विङ्सको एक्रसमा इन्ड्युस हुने इएमएफ 3.6 भोल्ट। र यो क्वेसनमा तिमीहरूले क्लियर गर्नुपर्छ, जहाँ चाहिँ हामीलाई एङ्गल अफ डिप दिएको छ र अर्थको म्याग्नेटिक फिल्ड भनौँ भने बिएच दिएको बिबी निकाल्ने यसरी। डाइरेक्टली भर्टिकल दियो भने त बिबी डाइरेक्टली राख्न पनि पाइयो र हामीलाई केही भनेको छैन भने जुन म्याग्नेटिक फिल्ड दिएको छ त्यसलाई डाइरेक्टली बीको ठाउँमा राख्ने, यसरी गर्न सक्छौँ। अब यो 2054 मा दिएको छ, जहाँ चाहिँ अब भिएएफ वाला फर्मुला लाग्छ। व्हिल रोटेट गरिरहेछ अरे, एउटा व्हिल जसको रेडियस स्पोकको लेन्थ छ 1.2 मिटर। यसको मिनिङ एक्सल र सर्कमफरेन्सको डिस्टेन्स भयो हामीलाई, यसलाई मैले आर लेखेँ 1.2 मिटर। रोटेटेड इन अ म्याग्नेटिक फिल्ड अफ फ्लक्स डेन्सिटी हामीलाई यसको भी दिएको छ 5 इन्टु 10 टु द पावर -5 टेस्ला परपेन्डिकुलरली भनेपछि यसरी एकरसली लागेको रहेछ म्याग्नेटिक फिल्ड पनि। इएमएफ दिएको छ इन्ड्युस भएको इएमएफ यो एक्सल र सर्कमफरेन्सको एक्रसमा रिम र एक्सल भनेर दिएको छ। रिम र एक्सलमा इन्ड्युस हुने इएमएफ भनेको 10 टु द पावर -2 भोल्ट दिएको छ भने यसको फ्रिक्वेन्सी कति हुन्छ भनेर सोधो। यो त धेरै सजिलो भयो। जतिखेर हामीलाई व्हिल अर डिस भनेर दिन्छ, यसको एक्सल र रिमको एक्रसमा इन्ड्युस हुने पोटेन्सियल डिफरेन्स निकाल्नु पर्ने फर्मुला बाफ बिएएफ भन्ने फर्मुला लाग्छ, सम्झिराख्ने यो। जहाँनेरि चाहिँ ई दिएको छ हामीलाई 10 टु द पावर -2
म्याग्नेटिक फिल्ड स्ट्रेन्थ नर्मली गरेको छ भ्यालु 10⁻⁵। एरिया भनेको यो रिङको लागि एरिया कति हुन्छ व्हिलको लागि भन्दाखेरि त पाई आर स्क्वायर हुने भयो इन्टु फ्रिक्वेन्सी एफ निकाल्नलाई, जहाँ चाहिँ 10⁻⁻2 इक्वल टु 5 इन्टु 10⁻⁵ इन्टु पाई रेडियस भनेपछि यो भ्यालु दिएको छ हामीलाई 1.2 को स्क्वायर इन्टु एफ। टोटल भ्यालुलाई सल्भ गरेर एफ को भ्यालु निकाल, यसको भ्यालु डाइरेक्टली लेख्न सक्छौँ हामी 44.21 हर्ज अर रिभोल्युसन पर सेकेन्ड भनेर लेख्न सक्छौँ। यो क्वेसन पनि सिद्धियो। अब मैले सेकेन्ड लास्ट क्वेसन लेखेको छु 2052 को, जहाँ चाहिँ क्वेसन छ ट्रान्सफर्मरबाट। ट्रान्सफर्मरमा हामीलाई थाहा छ इनपुट र आउटपुट साइड लिनुपर्छ जहिले पनि। यो इनपुट र आउटपुट, इनपुटतिरको भोल्टेज V1, करेन्ट I1, नम्बर अफ टर्न्स N1, पावर P1। सिमिलरली आउटपुटतिरको लागि यो आउटपुट भोल्टेज V2, करेन्ट I2, नम्बर अफ टर्न्स N2 र पावर P2। के दिएको छ हामीले यो हेर्ने। अ स्टेप डाउन ट्रान्सफर्मर अ सप्लाई लाइन भोल्टेज 220 भोल्ट इन्टु 100 भोल्ट्स भनेपछि 220 भोल्टलाई 100 भोल्टमा लाँदैछ, स्टेप डाउन भोल्टेज घट्दैछ। इनपुटतिरको लागि V1 दिएको छ हामीलाई 220 भोल्ट, आउटपुटतिरको लागि भोल्टेज V2 दिएको छ 100 भोल्ट। प्राइमरी कोइल भनेपछि इनपुटतिरको टर्न्सलाई हामी प्राइमरी टर्न्स भन्छौँ, किनभने प्राइमरी साइड पनि भन्छौँ। 500 दिएको छ भने सेकेन्डरीको लागि नम्बर अफ टर्न्स कति यो सुरुमा निकाल्ने हामीले। जहाँ चाहिँ फर्स्टको क्वेसन भनेको छ सेकेन्डरी कोइलको टर्न्स फर्मुला V2/N2 इक्वल टु V1/N1। जहिले पनि भोल्टेज र टर्न्स यो भनेको प्रोपोर्सनल हुने भएर फर्मुलामा V2/V1 इक्वल टु N2/N1 जसरी पनि लेख्न सक्छौँ हामी। V2 हामीलाई आउटपुटतिरको भोल्टेज दिएको छ 100 भोल्ट बाई नम्बर अफ टर्न्स N2 निकाल्नु पर्ने छ आउटपुटतिरको। इनपुटतिरको भोल्टेज भनेको 220 बाई नम्बर अफ टर्न्स भनेको 500। सल्भ गरेर यहाँबाट N2 निकाल्ने, यो 0 0 क्यान्सल भइहाल्यो। 100 इन्टु 50 इक्वल टु 20 इन्टु N2 हुने रहेछ। देयरफोर N2 को भ्यालु निकाल्नु पर्यो भने 100 इन्टु 50 बाई 22। टोटल भ्यालु सल्भ गरेर आउँछ 227.27 आउँछ। यो 27 नलेख्दा पनि हुन्छ, किन नम्बर अफ टर्न्स भनेको जहिले पनि होल नम्बरमा आउने भएर यसको एन्सर आउँदो रहेछ 227 टर्न्स भनेर लेख्दा पनि हुन्छ, होइन भने एज इट इज छोडिदिँदा पनि भयो। र बी नम्बरमा सोधेको थियो जहाँ चाहिँ पावर सप्लाइड इफिसियन्सी दिएको छ हामीलाई 80% र ट्रान्समिटेड बाई भनेर दिएको छ हामीलाई। ट्रान्समिटेड भएको पावरलाई हामीले यता पुगेको पावरलाई त P2 लेख्नु पर्यो, जसको भ्यालु 80 किलोवाट दिएको छ भनेपछि P इन भनेपछि P1 इक्वल टु कति, जहाँ चाहिँ इफिसियन्सी अफ दि ट्रान्सफर्मर एक्चुअली 100% कहिले पनि हुँदैन, किनभने प्राइमरीको भोल्टेज पावर टोटल्ली सेकेन्डरीमा आउँदैन, थोरै फ्लक्स लस हुन्छ, थोरै इडी करेन्टमा चेन्ज हुन्छ। त्यसो भए आउटपुटतिरको पावर हामीलाई क्वेसनमा इफिसियन्सी भनेको छैन भने P2 इक्वल टु P1 गर्न सक्छौँ। तर इफिसियन्सी दिएको छ भने अब P2 इक्वल टु डाइरेक्टली लेख्न पाउँदैन, हामी लेख्छौँ यसलाई P2 भनेको 80% अफ P1 गर्नु पर्यो। इनपुटतिरको जति पावर छ 80% मात्रै ट्रान्समिट हुँदो रहेछ। यहाँबाट P2 दिएको छ हामीलाई सेकेन्डरीतिरको पावर 80 किलोवाट इक्वल टु 80% मिन्स 80/100 इन्टु P1। 80 र 80 क्यान्सल भयो, 100 यता आउँदो रहेछ। त्यसो भए अहिलेको लागि पावर भनेको 100 किलोवाट। यसरी गर्न सक्छौँ। र हामीलाई करेन्ट दिएको थियो भने पनि एकतिरको करेन्ट र अर्कोतिरको करेन्ट निकाल्न लगायो भने पनि P1 भनेको I1 इन्टु V1, P2 भनेको I2 इन्टु V2 गरेर फेरि रिलेसन पनि गर्न सक्छौँ। अब आजको लागि लास्ट क्वेसन, मैले लास्ट क्वेसन लिएको छु यो 2067 को, जहाँ चाहिँ हामीसँग दुईवटा प्लेन कोइल दिएको छ र रेडियस 5 सेन्टिमिटर र 10 सेन्टिमिटरको लागि म यहाँ ड्र गरेर देखाउँदैछु। सपोज र फर्स्ट कोइल C1 र सेकेन्ड कोइल C2 जसको सेन्टर सेम र रेडियस डिफरेन्ट छ। सपोज र इनसाइडको लागि मैले C1 र आउटसाइडको लागि मैले C2 सपोज गरेँ। रेडियस R1 र यो रेडियस लार्जर कोइलको लागि R2 सपोज गर्दैछु। र प्राइमरीको लागि इनसाइडको लागि नम्बर अफ टर्न्स N1 र आउटसाइडको लागि N2। दुईवटा प्लेन कोइल रेडियस डिफरेन्ट, नम्बर अफ टर्न्स डिफरेन्ट, कोएक्सियली प्लेस गरेको छ सेन्टर O बनाएर। अब क्वेसनमा हामीलाई यहाँनिर हेर स्मलर रेडियस भएको कोइल C1 को लागि फर कोइल C1 को लागि नम्बर अफ टर्न कति छ। रेडियस हामीलाई थाहा छ क्वेसनमा दिएको छ 0.05 मिटर 5 सेन्टिमिटर दिएको थियो र योसँग रिलेटेड हुने नम्बर अफ टर्न्स 1000 टर्न्स दिएको छ। N1 भनेको 1000 टर्न्स।
अब क्वाल C2 को लागि रेडियस डिफरेन्ट छ, रेडियस छ 0.1 मिटर 10 सेन्टिमिटर दिएको थियो र नम्बर अफ टन्स N2 दिएको छ हामीलाई 2000 टन्स। अब म्युचुअल इन्डक्टेन्स निकाल्नु छ भने के गर्ने भन्दाखेरि सपोज गर यो क्वाइल C1 मा करेन्ट I1 पास हुँदैछ। यो करेन्ट I1 पास हुँदाखेरि यो म्याग्नेटिक यो क्वाइलले प्रोड्युस गर्ने टोटल म्याग्नेटिक फ्लक्स कति हुन्छ प्लेन क्वाइलको केसमा भनेर निकाल्नु पर्यो भने हामी लेख्छौँ म्याग्नेटिक फ्लक्स ड्यू टु प्लेन क्वाइल C1 निकाल्नु पर्यो भने बायोट सबार्टलमा पढेको हामीले B1 निकाल्नु भने फर्मुला म्यु नट N1 I1 बाई 2R1 हुन्छ प्लेन क्वाइलको केसमा, जहाँ चाहिँ नम्बर अफ टर्न्स N1 करेन्ट I1 पास हुँदैछ र यसको रेडियस R1 हुँदाखेरि टोटल फ्लक्स निकाल्नु पर्यो भने यसले प्रोड्युस गर्ने म्यु नट N1 I1 बाई 2R1। यो म्याग्नेटिक फ्लक्स अब सेकेन्डरी क्वाइल जुन C2 बाट पास हुन्छ, त्यसो भए यो म्याग्नेटिक फिल्ड यहाँबाट पास हुँदाखेरि सेकेन्डरी क्वाइलमा लिङ्क हुने टोटल फ्लक्स कति हुन्छ? म्याग्नेटिक फ्लक्स total magnetic flux linked with coil C2 निकाल्नु पर्यो भने हामीलाई फर्मुला थाहा छ phi निकाल्नु पर्यो। यसमा फ्लक्स लिङ्क हुने फ्लक्सलाई मैले phi2 सपोज गरे भने फर्मुला NBA हो। त्यसो भए नम्बर अफ टर्न्स सेकेन्डरी क्वाइलको लागि लिनु पर्यो, सेकेन्डरी क्वाइलसँग लिङ्क हुने फ्लक्स निकाल्नु पर्यो भने नम्बर अफ टर्न्स N2 म्याग्नेटिक फिल्ड आएको थियो यसमा B1 जुन चाहिँ C1 ले गर्दाखेरि प्रोड्युस भएको थियो र एरिया भनेको चाहिँ A2 सेकेन्डरी क्वाइलको एरिया A2 सेकेन्डरी क्वाइलमा लिङ्क हुने फ्लक्स निकाल्नु पर्यो भने N2 एज इट इज B1 म्यु नट N1 I1 बाई 2R1 इन्टु A2 भनेको पाई R2 को स्क्वायर हुन्छ। रेडियस R2 छ भनेपछि सर्कुलर क्वाइलको एरिया पाई R2 को स्क्वायर। यहाँबाट भ्यालु हामीले phi2 निकाल्यौँ। अब हामीलाई के थाहा छ भन्दाखेरि म्युचुअल इन्डक्टेन्स निकाल्नु पर्यो भने फर्मुला सेकेन्डरी क्वाइलबाट पास हुने टोटल फ्लक्स बाई प्राइमरी क्वाइलमा पास हुने करेन्ट I1 phi2 बाई I1 ले दिन्छ हामीलाई म्युचुअल इन्डक्टेन्स M को भ्यालु। त्यसो भए phi2 बाई I1 गरेर राख्दा यहाँबाट phi2 बाई यो I1 लाई लेफ्ट साइडमा राख्यो भने म्युचुअल इन्डक्टेन्स कति हुँदो रहेछ यसलाई एरेन्ज गरेर लेख्दा म्यु नट N1 N2 इन्टु पाई R2 को स्क्वायर होला माथि र मुनि रहँदो रहेछ 2R1। हामीलाई क्वेसनमा म्युचुअल इन्डक्टेन्स M निकाल्न लागेको छ। अब भ्यालु पुट गरेर म्युचुअल इन्डक्टेन्स निकाल्न सक्छौँ। म्यु नट 4 पाई इन्टु 10 टु द पावर -7 N1 नम्बर अफ टर्न्स 1000 सेकेन्डरीको लागि 2000 इन्टु पाई R2 को स्क्वायर मिन्स 0.01 10 सेन्टिमिटर 0.1 को स्क्वायर रेडियसको स्क्वायर बाई 2 टाइम्स R1 भनेपछि 0.05। सबै भ्यालुलाई सल्भ गरेर भ्यालु राखौँ। यसको टोटल भ्यालु आउँदो रहेछ 0.79 हेनरी। ल आजको लागि हाम्रो क्लास यति नै भयो र तिमीहरूलाई अरू पनि योसँग रिलेटेड हुने न्युमेरिकल र यसको कुनै डेरिभेसन डिफिकल्ट लागेको छ भने तिमीहरूले मलाई कमेन्ट गर्न सक्छौ। फेरि म यसको लागि नेक्स्ट भिडियो अपलोड गर्छु। अहिलेको लागि बाई बाई।